भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मैले के भन्न लागेको थिएँ भने होइन एउटा सानो हेल्प गरिदिउँ सबैजना मैले त गरेको छु होइन धेरै थोरै अब धेरै नभए पनि थोरै मेरो साइडबाट अनि हजुरले पनि हेल्प गर्नुहोस् भनेर एकजना बेबीको नाम उस्मान अली गरेको बेबीलाई चाहिँ नि होइन सियोनालाई जस्तै डिजिज भएको अनि उसको अपरेसनको लागि चाहिँ मोर देन 20 करोड चाहिएको छ अनि टाइम चाहिँ 8 months जति मात्र छ होइन सो म ब्याङ्क डिटेल्सहरू सबै यहाँ साइडमा कि त तल मेरो डिस्क्रिप्सनमा राखिदिन्छु प्लिज प्लिज होइन मेरो अब मेरो भ्युवर्सहरूले जति सक्नुहुन्छ 10 रुपियाँ 50 रुपियाँ 100 रुपिस जति सक्नुहुन्छ त्यति हेल्प गरिदिनुहोस् होइन पहिला हामीले बेबी सियोनालाई पनि गर्न त गरेको थियौँ तर उसको त अब अहिले आई गेस फ्रीमा ट्रिटमेन्ट भइरहेको छ अनि उसलाई त्यो यो बेबीलाई उस्मान बेबीलाई चाहिँ हामीले जति सक्दो हेल्प गरौँ है त सो सक्नुहुन्छ भने प्लिज गएर डोनेट गरिदिनु होला म सबै डिटेल्स आफ्नो डिस्क्रिप्सनमा राखिदिन्छु अब इन्ट्रो बिना त के भिडियो सुरु गर्नु र होइन सो हेलो हाई नमस्ते सबैजना है तपाईँहरू कस्तो हुनुहुन्छ आई होप तपाईँहरू सबै सन्चय हुनुहुन्छ होला म पनि सन्चय छु यहाँ कम ब्याक टु माई च्यानल सो आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा आएर हामी कुरा गर्न जान्छ कुशल पोखरेलको बारेमा सो जब उहाँको लेटेस्ट भिडियो आएको थियो तब हामीले भनेको थियो कि उहाँको नेक्स्ट भिडियोमा चाहिँ एउटा न्यू क्यारेक्टर एड हुँदैछ भनेर अनि रिसेन्टली उहाँले त्यो क्यारेक्टरको लुक्स पनि रिभिल गरिसकिदिनु भएको छ जुन चाहिँ तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ अब नेक्स्ट अपडेटको बारेमा कुरा आएर हामी कुरा गर्न जान्छ नीरज श्रेष्ठको बारेमा सो तपाईँहरूले भनेको थियो कि उहाँले चाहिँ आफ्नो युट्युब च्यानल चाहिँ केही समयको लागि चाहिँ प्राङ अपलोड गर्न मिल्दैन भनेर किनभने उहाँलाई साइबर क्राइमको केस लागिरहेको छ बट रिसेन्टली उहाँले यो अपडेट दिनुभएको छ कि उहाँले चाहिँ प्राङ गर्न मिल्छ अरे बट यसको लागि चाहिँ केही कन्डिसनहरू पनि रहेछ होइन मैले तपाईँलाई भने कि यो साइबर क्राइमले गर्दा मैले प्राङ गर्न पाएको थिइनँ तर स्टिल पनि साइबर क्राइम केसमै छु तर मलाई एक दुईजना लयरले चाहिँ मेरो भिडियोहरू हेर्नु भएछ ल तिमीले यस्तो यस्तो कन्डिसनमा तिमीले यस्तो यस्तो प्राङ्कहरू गर्न पाउँछौ मान्छेलाई दुःख दिने टाइपको प्राङ्क चाहिँ अहिले नगर्नु भनेको कारणले त्यो सुन्ने बित्तिकै खुसी भएर म प्राङ्क गर्न आएँ अब नेक्स्ट न्युजको बारेमा कुरा आएर हामी कुरा गर्न जान्छौँ गणेश जीको बारेमा सो उहाँले भन्नुभएको छ कि उहाँको सर्ट मुभी आउने चाहिँ अब धेरै दिन बाँकी छैन एडिटिङ चाहिँ ढमाढम चलिरहेको छ सोले चाहिँ अब उहाँको यो सर्ट मुभी कहिलेसम्म आउँछ अब नेक्स्ट अपडेटको बारेमा कुरा आएर हामी कुरा गर्न जान्छौँ मिङ सेरपको बारेमा सो आई थिङ्क तपाईँ धेरैजना थाहा नै होला उहाँको चाहिँ न्यू म्युजिक भिडियो आउँदैछ एन्ड यो म्युजिक भिडियोमा भएको लोकेसनलाई लिएर उहाँको सञ्जय कार्की र सबिन कार्कीसँग हल्का कन्ट्रोभर्सी पनि भएको थियो एन्ड आइएम नट स्योर सबिन कार्कीको म्युजिक भिडियो कहिले आउँदैछ बट मिङ सेरपको चाहिँ यही स्याटरडे आउँदैछ यानि कि भोलि सोले चाहिँ उहाँको यो म्युजिक भिडियो कस्तो हुन्छ एन्ड तपाईँहरूलाई के लाग्छ उहाँको यो म्युजिक भिडियोमा सबिन कार्की सञ्जय कार्कीले लाइक डाइरेक्टली इन्डाइरेक्टली रियाक्ट गर्नु होला कि प्लिजमा कमेन्ट सेक्सनमा आफ्नो ओपिनियन भनिदिनु होला अब नेक्स्ट न्युजको बारेमा कुरा आएर हामी कुरा गर्न जान्छौँ रुङमा ब्लगको बारेमा सो एक दिन अगाडि उहाँले आफ्नो युट्युब च्यानलमा एउटा मुकबाङ भिडियो अपलोड गर्नुभएको थियो जुनमा चाहिँ फिचर हुनुहुन्थ्यो प्रतिभा एन्ड त्यो भिडियोलाई चाहिँ अडियन्सहरूले एकदमै मन पराइदिनु भएको छ अलमोस्ट 100K नै पुग्न लागिसकेको छ उहाँको नर्मल ब्लग्सहरूमा चाहिँ यति धेरै भ्युज चाहिँ खासै आउँदैन सो त्यस कारणले गर्दा उहाँले भन्नुभएको छ कि मेबी फ्युचरमा उहाँको चाहिँ यसको सेकेन्ड एपिसोड पनि आउन सक्छ हिजोको मुकबाङ चाहिँ तपाईँहरूले धेरै नै मन पराइदिनु भयो थ्याङ्क यू सो मच अनि लाइक के भन्छ 8K लाइक्स पुगिसक्यो सो आई थिङ्क रुङमाङ विथ मुकबाङ अर्को एपिसोड आउँछ होला आई गेस सो त्यही हो होइन लेट्स सी कसलाई ल्याउन सकिन्छ अब नै सब्जेक्टको बारेमा कुरा आएर हामी कुरा गर्न जान्छौँ मेरो ब्लग्स नेपालको बारेमा सो उहाँ र उहाँको केही साथीहरू मिलेर चाहिँ उहाँले चाहिँ नेपाल मोटो ब्लगिङ कम्युनिटीको लागि चाहिँ केही नयाँ गर्दै हुनुहुन्छ यदि तपाईँहरूले यसको बारेमा पुरै डिटेल्समा जान्न मन लागेको छ भने म उहाँको भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ बट तपाईँहरूलाई चाहिँ मैले यहाँ सर्टमा एक्सप्लेन गरिदिन्छु सो बेसिकल्ली उहाँहरूले चाहिँ एउटा न्यू च्यानल क्रिएट गर्नुभएको छ कल मोटो नेपाल यो च्यानलमा चाहिँ उहाँहरूले त्यो मोटो ब्लगरहरूको इन्ट्रो अपलोड गरिदिनुहुन्छ अरू उहाँहरूको भिडियो अपलोड गरिदिनुहुन्छ जसले चाहिँ भर्खर स्टार्ट गर्नुभएको छ अरू पहिलादेखि नै गरिराख्नु भएको छ बट मान्छेहरूलाई चाहिँ उहाँलाई रेकगनाइज गर्नुभएको छैन त्यो मान्छेहरूलाई चाहिँ उहाँहरूले चाहिँ आफ्नो च्यानलको थ्रु प्रमोट गर्नुहुन्छ अरू उहाँहरूले चाहिँ हेल्प गर्नुहुन्छ सो यदि तपाईँहरू पनि मोटो ब्लगिङ कम्युनिटीबाट हुनुहुन्छ भने तपाईँहरू पनि यसमा गएर जोडिन सक्नुहुन्छ अब नै सब्जेक्टको बारेमा कुरा आएर हामी कुरा गर्न जान्छ एसएम मोटोको बारेमा सो उहाँले चाहिँ एउटा हेलमेट गिभ अवे गर्दै हुनुहुन्छ जब उहाँको च्यानलमा चाहिँ 35K सब्सक्राइबर्स हिट गर्छ सो यदि तपाईँहरूलाई पनि पार्टिसिपेट गर्न मन लागेको छ भने गएर गर्न सक्नुहुनेछ एन्ड पार्टिसिपेट गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ केही रुल्सहरू फलो गर्नुपर्ने हुनेछ जुन चाहिँ तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ लिङ्क चाहिँ म डिस्क्रिप्सनमा हाल्छु तपाईँ त्यहाँ गएर चेक गर्नुहोला अब नेक्स्ट न्युजको बारेमा कुरा गरेर माइन्स अ भेरी गुड न्युज फर अपकमिङ ऱ्यापर्स अरू अन्डरग्राउन्ड ऱ्यापर्सहरूको लागि किनभने एउटा सो आउँदैछ कल नेपको सिरी पेज एन्ड यसको अडिसन सुरु हुँदैछ आजको 8 बजेदेखि यो सोमा तपाईँहरूले कसरी आफ्नो अडिसन दिन सक्नुहुन्छ भने चाहिँ तपाईँहरूले आफ्नो अडियो र आफ्नो भिडियो रेकर्ड गरेर उहाँहरूको वेबसाइटमा पठाउनु होला एन्ड यदि तपाईँहरूको केही प्रब्लमले गर्दा तपाईँहरूले आफ्नो अडियो आफ्नो भिडियो रेकर्ड गरेर पठाउन सक्नुहुँदैन भने तपाईँहरूले उहाँहरूको यो नम्बरमा मिस कल गर्नुहोला त्यसपछि उहाँहरू चाहिँ
तपाईँलाई कल ब्याक गर्नुहुन्छ अनि त्यसपछि तपाईँहरूले आफ्नो कला आफ्नो ऱ्याप उहाँहरूलाई त्यहीँ सुनाउन सक्नुहुनेछ अनि तपाईँको अडिसन चाहिँ त्यही नै हुन्छ यदि तपाईँहरू पनि हिपहप लभर हुनुहुन्छ ऱ्याप गर्नुहुन्छ भने चाहिँ यो चान्स चाहिँ मिस नगर्नुहोला अनि जसले जसले पनि यो सोमा पार्टिसिपेट गरे हुनुहुन्छ तपाईँहरूलाई चाहिँ हाम्रोबाट बेस्ट विशेष छ ओके आजको लागि यति नै थियो एन्ड बिग साउट टु सौरभ थापा अनुस जग सौरभ पाण्डे पाण्डा गेमिङ एन्ड न्युज बोय फर कमेन्टिङ अन माई भिडियो एन्ड थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो आई होप तपाईँहरूलाई मेरो आजको यो भिडियो मन पऱ्यो होला यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने प्लिज लाइक हानिदिनु होला भिडियो मन नपरेमा डिसलाइक हानिदिनु होला अनि यदि तपाईँहरूलाई मेरो बारेमा मेरो भिडियोको बारेमा के भन्न मन लागेको छ भने बिन्दास पारेर कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ एन्ड तपाईँहरू सक्नुहुन्छ भने प्लिज मेरो भिडियो आफ्नो फ्रेन्ड्स आफ्नो फ्यामिलीसँग सेयर गरिदिनु होला एन्ड अर्को मेन कुरा चाहिँ यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो भिडियो 41st time हेरिदिनुहुन्छ भने प्लिज सब्सक्राइब टु माई च्यानल किनभने तपाईँहरूको लागि मैले यसरी नै अपडेट ल्याउनेछु युट्युब कम्युनिटी एन्ड विभिन्न सोसियल मिडिया प्लेटफर्मको बारेमा अर्को भिडियोमा फेरि भेटौँला त्यति बेलासम्म तपाईँहरू राम्रोसँग बस्नुहोस् म पनि राम्रोसँग बस्छु लभ यु अल किप स्माइलिङ